आशा गर्छु तपाईहरु सबै जना आराममै हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई फेरि पनि हामी धन्यवाद दिन्छौं किनकि परमेश्वरले हामीलाई गएको हप्तादेखि सुरक्षा राखेर उहाँको यो भवनमा ल्याउनु भएको छ। त्यसैले म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि किनकि जब हामी परमेश्वरको बच्चाहरूलाई अलिकति हेरिदिनु है यतातिर, किनकि जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ तब उहाँको उपस्थितिमा चाहिँ आनन्द हुन्छ। हालेलुया। कतिजना उहाँको उपस्थितिमा जाँदा आनन्द साथ जानुहुन्छ। हालेलुया। यदि तपाईँ परमेश्वरको उपस्थितिमा जानुभयो तर पनि तपाईँलाई आनन्द लागेन, तर पनि तपाईँलाई एउटा छुट्टै प्रकारको एउटा आनन्द हुन्छ, त्यो चाहिँ महसुस भएन भने तपाईँ बुझ्नुहोस् अलिकति केही गडबड छ है, अलिकति गडबड छ। परमेश्वरको उपस्थितिमा तपाईँ र म गएपछि त्यहाँ आनन्द हुनुपर्छ। हालेलुया। किनभने जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ त्यतिखेर चाहिँ तपाईँसँग दुःख होला, तपाईँसँग समस्या होला, तपाईँलाई बिमारी होला, तपाईँसँग विभिन्न प्रकारको एउटा के भन्छ पीडा होला, तर जब परमेश्वरको उपस्थितिमा तपाईँ जानुहुन्छ नि त्यतिखेर ती सब कुराहरू भुल्नुहुन्छ। हालेलुया। किनकि परमेश्वरको उपस्थितिमा आनन्द छ। अनि पावलले पनि भन्नुहुन्छ प्रभुमा सधैँ, म फेरि पनि भन्छु आनन्द गर, किनकि आनन्द भनेको चाहिँ परमेश्वरमा उहाँले दिने आनन्द हो। परमेश्वरलाई धन्यवाद भएको होस् है। मानिसलाई बाँच्नको लागि के चाहिन्छ? मानिसलाई बाँच्नको लागि के चाहिन्छ? भोजन, पानी, सबै कुरा मानिसलाई चाहिन्छ भनेको ठिकै छ। एउटा के अरे एउटा आधारभूत आवश्यकता भनेको मानिसलाई के चाहिन्छ त? घाँस, बाँस, कपास। सबैले भन्नुहोस् त हो, त्यही हो। घाँस, बाँस, कपास, सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा छ यहाँ घाँस भन्ने। सबैभन्दा महत्त्वपूर्ण एउटा यो तिनवटामा सब तिनटै महत्त्वपूर्ण छ तर सबैभन्दा महत्त्व एउटा छ त्यो घाँस। सबैले भन्नुहोस् त घाँस। घाँस भनेको खाना, खाना। यदि तपाईँ र मलाई खाना भएन भने हामी बाँच्न सबैले भन्नु सक्छौँ नै सक्दैन, मसँगै बोल्नु है। खाना भएन भने तपाईँ र म बाँच्न सक्दैनौँ। दुई चार दिन त हामी भोकै बस्न सक्छौँ होला, त्यसपछि अलि दिन भएपछि हामी चल्न सक्ने स्थिति हुँदैन, चल्न सक्ने स्थिति हुँदैन, त्यसपछि एक ठाउँमा बसेको बसै गर्नुपर्छ। खाना हामीले खाएनौँ भने हाम्रो शरीर कमजोर हुन्छ र यसले एक दिन हामीलाई मार्न पनि सक्छ। त्यसैले खाना भनेको यति इम्पोर्टेन्ट चिज हो, खाना भनेको मानिसको लागि शरीर बचाउनलाई खाइने चिज हो। यो चाहिँ तपाईँ र मैले खानै पर्ने हुन्छ। यदि तपाईँ र म चाहिँ रिसाएर म भात खान्न है भनेर तपाईँ एक दिन त्यस्तो गर्नुहोला, अर्को दिन त्यस्तो गर्नुहोला, अर्को दिन त्यस्तो गर्नुहोला, लास्टमा तपाईँले सात आठ दिनै खाना छोडिदिनु भयो भने के हुन्छ? शरीरले जुन कुरा चाहिएको थियो त्यो कुरा चाहिँ नपुगेको कारणले गर्दाखेरि शरीर चाहिँ के गर्न सक्छ? मर्न पनि सक्छ। त्यसैले शरीरलाई स्वस्थ र बलियो गडबडी भएको छ, गडबडी नै छ, अलिअलि गडबडी नै छ है, यो अलिकति प्राविधिक कारण पनि अलिअलि गडबडी भएको छ। शरीरलाई स्वस्थ राख्न, बलियो राख्न, शक्तिमा राख्नलाई हामीलाई के चाहिन्छ? सबैले भन्नुहोस् ल, एकैसाथ बोल्नुहोस्, भन्नुहोस् त हत्तेरिका। शरीर बलियो राख्नलाई तपाईँलाई कपास चाहिन्छ र भने चाहिँदैन, खाना भनिरहेको छु है। शरीरलाई बलियो, स्वस्थ र शक्ति लायक बनाउनको लागि तपाईँ र मलाई चाहिने के कुरा रहेछ?
खाना रहेछ खाना चाहिँ तपाईले मैले खानु पर्छ संसारका मानिसहरु सबैले मात्रै मानिसहरुले मात्रै नभएर सबै जीव जन्तु गाई गोरु गधा सबै जनावरहरुले पनि खानै पर्छ त्यसैले उनीहरु बाँच्छन् है अनि मानिसलाई के के खाना चाहिन्छ त के चाहिन्छ खाना मानिसलाई हजुर मिठो मिठो खाने कुराहरु चाहिन्छ पिरो पिरो खाने कुराहरु चाहिन्छ हिजो कतिले पिरो खानु भयो है पिरो पिरो चाहिन्छ त्यसपछि गुलियो गुलियो चाहिन्छ त्यसपछि अर्को मासु चाहिन्छ है मासु पनि चाहिन्छ कि नै मासु खानेहरु या कतजना हुनुहुन्छ खाने सबै खाने यहाँ नखाने कोही हुँदैन एउटा दुईटा एकजना हुनुहुन्छ क्या हो देखे है त्यसपछि हरियो साग सब्जी सागपातहरु पनि चाहिन्छ सबै कुरा चाहिन्छ हामीलाई चाहिँ एकदमै मिठो ताकतिलो शक्ति दिने खानेकुराहरु चाहिन्छ हाम्रो शरीरलाई विभिन्न प्रकारको परिकारहरु चाहिन्छ भनौ भने सन्तुलित भोजन चाहिन्छ शरीरलाई स्वस्थ र बलियो राख्नलाई त्यस्तै गरिकन तपाई र मलाई अर्को पनि छ तपाईसँग एक जना एउटा त शरीर छ अर्को के छ सबैले भन्नुस् के छ फेरि भन्नुस् के छ आत्मा छ तपाईलाई थाहा छ मलाई पनि थाहा छ सबैलाई थाहा छ तर कतिलाई आत्मा छ तर आत्मालाई खुवाउनु पर्दैन भन्ने मनसाय छ हो कि हैन आत्मालाई पनि आत्माले पनि खान्छ आत्मालाई पनि खिलाउनु पर्छ आत्माले खान्छ कि न कि शरीरले मात्र खाने हो आत्माले खाँदैन हजुर भन्नुस् आत्माले खान्छ कि नै खाना खान्छ आत्माले पनि खान्छ त्यसैले आत्मालाई पनि के गर्न पर्यो खाना खिलाउनु पर्यो आत्मालाई पनि खाना खिलाउनु शरीरले मात्र खान्न यहाँ शरीर मात्रै बाँचेर हुँदैन यहाँ आत्मा पनि बाँच्नु पर्यो आत्माले पनि खानु पर्यो यदि आत्मालाई तपाईले खिलाउनु भएन भने आत्मा पनि मर्न सक्छ त्यसैले शरीर बचाउनलाई तपाईलाई खाना चाहिन्छ भने आत्मा बचाउनलाई पनि तपाईलाई खाना चाहिन्छ आत्मालाई पनि खाना खिलाउनु पर्यो हालेलुया कतिजनाले भन्नाले सोध्लान हो यो के कुरा गरिराछ आत्माले खाना खाने होइन आत्माले खाना खान्छ र भने तपाईले त अहिले भक्कर भन्नुभयो खाना खानुपर्छ खाना खिलाउनु पर्छ भनेर आत्माले कसरी खाना खान्छ भात दिनुस् त्यसलाई खान्छ मासु मासु बनाएर दिनुस् खान्छ परिकारहरु एकदम मजाले मिलाएर दिनुस् खान्छ खान्छ केले खान्छ त हजुर मैले खान्छु भन्नु न मैले खान्छु के को लागि खान्छु शरीरको लागि खान्छु तर मैले आत्मालाई पनि खिलाउनु पर्छ किनभने आत्मा पनि बचाउनु पर्ने छ त्यही भएर आत्मालाई पनि खाना खिलाउनु पर्छ है किनभने कतिजनाले भन्नुभयो होला आत्माले त खाँदैन भनेर तर म तपाईलाई भन्छु आत्माले पनि खान्छ आत्मालाई पनि खिलाउनु पर्छ यदि आत्मालाई खिलाउन तपाई भुल्नु भयो भने आत्मा पनि कमजोर हुन्छ आत्मा पनि स्थिर हुन्छ आत्मा पनि एक दिन मर्न सक्छ त्यसैले अब आत्माले खाने कुराहरु के हुन् हजुर के रे अलि जोडले भनौ न अलि के रे होइन क्या भनेर डराएर भनेस त ल भन्नु आत्माले खाने कुरा के रहेछ वचन सबैले भन्नुस् त वचन अहिले मैले तपाईलाई खिलाउँदै छु है खानालाई तयार हुनुस् अगाडि भात पस्किरा छ मजाले भात पसि मासु भात मजाले एकदमै त्यसमा पनि के रे हरियो धनिया हालेको मङमङ बसाइरहेछ अब तपाईले सिधै गरेर खानी हो है खानालाई रेडी हुनुहुन्छ अहिले म तपाईलाई आत्मिक खाना खुवाइराछु त्यो हो वचन सबैले भन्नुस् त वचन वचन भनेको तपाई र मैले शरीरको लागि खाने कुरा होइन यो तपाई र मैले वचन खायौ भने चाहिँ यो आत्माको लागि हो यदि तपाईले आत्माको लागि खाने कुरा भनेको के हो भनेर सोध्यो भने यो परमेश्वरको वचन हो हालेलुया तपाईसँग छ यो सबैले देखाउनुस् तपाईसँग छ सबैसँग सबैले देखाउनुस् भएका जतिले देखाउनुस् ध्यानसँग है भएका जतिले देखाउनु माथि उठाउनु एकछिन माथि कसैले त मोबाइल पनि उठाइरहनु भएको जस्तो है ल यो हो वचन
परमेश्वर को जीवित वचन यसले तपाईको आत्मालाई बचाउँछ। यो एकदमै फ्री छ, यो तपाईले खानाको लागि किन्नु पर्दैन, मेहनत गर्नु पर्दैन। हालेलुया, किनकि परमेश्वरले यो तपाईलाई सित्तैमा दिनु भएको छ। तपाईलाई आत्मा बचाउनको लागि आत्मालाई खुवाउनु पर्ने कुराहरू, पहिलो कुरा परमेश्वरको वचन जसलाई बाइबल पनि भनिन्छ। तपाई र मैले बाइबल अध्ययन र सुनाई कतिको गरिरहेका छौँ? हालेलुया। तपाईले आत्मालाई कतिको भोजन खिलाइरहनु भएको छ? मिठो मिठो त हामीले शरीरको लागि खान्छौँ, एक दिन मासु भात भएन, अर्को दिन पनि भएन, एक हप्तै भएन भने त ओहो शरीर त यति कस्तो हुन्छ भनेपछि खाउँ खाउँ जस्तो लाग्छ। भेजिटेरियनहरूको लागि कुरा गरिरहेको छैन, मैले मांसाहारीको लागि कुरा गरिरहेको छु है। मासु नखाइ नहुने हुन्छ, किनभने त्यो चाहिँ हाम्रो शरीरलाई चाहिन्छ र हामी खान्छौँ भने, र शरीरलाई एकदम खाना पाएपछि आहा आज चाहिँ मैले खाना खाएँ है के हो मासु भात खाइयो आज चाहिँ बन्यो है भन्ने हुन्छ। हो त्यस्तै परमेश्वरको वचन तपाईँले सुनेर अध्ययन गर्नुभयो भने तपाईँले भन्नुहुन्छ आज मैले मेरो आत्माको लागि भोजन खिलाएँ। हालेलुया, अलि त भएन। हालेलुया। त्यसपछि अर्को हो सङ्गति, अर्को हो के हो सङ्गति भन्नुहोस् त, सङ्गति हो। विभिन्न सङ्गतिहरू यदि तपाईँले एटेन्ड गर्नुहुन्छ, जानुहुन्छ, सहभागी हुनुहुन्छ, परमेश्वरको आराधना गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, उहाँलाई उचाल्नुहुन्छ भने तपाईँले आफ्नो आत्मालाई भोजन खुवाइरहनु भएको छ। हालेलुया, तपाईँले आफ्नो आत्मालाई भोजन खुवाइरहनु भएको छ, यो कुरा बुझ्नुहोस्। अर्को हो आत्मिक भोजन भनेको प्रार्थना, सबैले भन्नुहोस् त प्रार्थना। यता दाजुभाइहरूले भन्नुहोस् प्रार्थना। तपाईँले तपाईँको आत्मालाई शिथिल हुनबाट बचाउने हो, कमजोर हुनबाट बचाउने हो भने तपाईँको जीवन प्रार्थनाको जीवन हुनु पर्यो। हालेलुया। यदि तपाईँले प्रार्थना गर्नुहुन्छ भने तपाईँको आत्मालाई पनि तपाईँले के गरिरहनु भएको छ? भोजन खिलाइरहनु भएको छ, खाना खिलाइरहनु भएको छ। अब भन्नुहोस् तपाईँले आत्मिक खानाहरू पनि हुँदो रहेछ, मैले आत्मालाई खाना खिलाउनु पर्दो रहेछ भनेपछि के खाना खान पर्दो रहेछ भन्ने कुरा पनि तपाईँले बुझ्नुभयो। हालेलुया। पहिलो कुरा बाइबल अध्ययन र सुनाई परमेश्वरको वचनबाट, यो चाहिँ तपाईँ र मैले चाहिँ आत्मिक भोजन खुवाउने एउटा तरिका हो। र अर्को चाहिँ के हो भन्दाखेरि सङ्गति हो, तपाईँ र म सङ्गति गएर चाहिँ आत्मिक भोजनहरू चाहिँ तपाईँले आफ्नो आत्मालाई खुवाउन सक्नुहुन्छ। र अर्को प्रार्थनाको जीवन, तपाईँले आफ्नो जीवनमा प्रार्थना प्रार्थना परमेश्वरसँग एकदमै प्रार्थना, अनि तपाईँ चाहिँ परमेश्वरसँग शरीरबाट कुरा गर्नु हुँदैन तर आत्मादेखि कुरा गर्नुहुन्छ। हालेलुया। तपाईँको आत्मा र परमेश्वरको आत्माको कनेक्सन भएपछि मात्रै तपाईँ र मैले चाहिँ परमेश्वरसँग बातचित गर्न सक्छौँ। यसलाई भनिन्छ तपाईँको आत्मिक जीवनलाई बलियो बनाउने तरिका। हालेलुया। कसरी बलियो बनाउने हामी आत्मिक जीवन? परमेश्वरको वचनद्वारा, सङ्गतिद्वारा र प्रार्थनाद्वारा हामी आत्मालाई बलियो बनाउन सक्छौँ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको आत्माले सङ्गति मन पराउँदैन, तपाईँको आत्माले परमेश्वरको वचन मन पराउँदैन, तपाईँको आत्माले प्रार्थना मन पराउँदैन भने सम्झनुहोस् तपाईँको आत्मामा केही गडबडी छ, रोग लागेको छ तपाईँलाई। रोग त्यो हो आत्मिक रोग, देखिँदैन। आत्मिक रोग तपाईँले पहिचान गर्न सक्नु पर्यो। यदि तपाईँले आत्मिक रोगलाई पहिचान गर्न सक्नुभयो भने त्यसको उपचार पनि हुन्छ। हालेलुया। जब तपाईँलाई रोग के हो भन्ने पत्तै लागेको छैन भने त्यसको उपचार हुन्छ? हुँदैन। त्यही भएर त कतिपटक हामीहरू उपचारको क्रममा हस्पिटलहरूमा जान्छौँ तर हस्पिटलमा तपाईँको रोग के हो पत्ता लाग्दैन, अनि त्यसपछि दबाई के दिने भन्ने कुरो थाहै पनि हुँदैन डक्टरलाई। त्यतिकै तपाईँलाई एक दुई चार शब्द बोलेर पठाइदिन्छन्, चिन्ता नगर्नुहोस् चिन्ता नगर्नुहोस् मात्रै भनेर पठाइदिन्छन् रोग पत्ता नलगाएपछि। तर रोग जब पत्ता लाग्छ त्यसपछि ठिक औषधि चाहिँ डक्टरले दिन्छ। त्यस्तै तपाईँ र मेरो आत्मा पनि रोगी छ भने त्यसलाई पनि औषधिको आवश्यकता पर्छ। हालेलुया।
शरीरलाई मात्र औषधिको आवश्यकता पर्दैन, आत्मालाई पर्छ। किनभने तपाईँ र मेरो आत्मा कसरी कमजोर हुँदैछ, रोगी हुँदैछ भन्ने कुरा तपाईँ यदि सङ्गतिमा आउने मन गर्नु हुँदैन, बाइबल अध्ययन गर्ने मन गर्नु हुँदैन, प्रार्थनाको जीवन छैन, सङ्गतिमा तपाईँको मन लाग्दैन भने तपाईँ सम्झनुहोस् मेरो आत्मा चाहिँ अब रोगी हुँदैछ, मेरो आत्मा रोगी भइरहेको छ। अब यसलाई मैले के गर्नुपर्छ त, सन्चो बनाउनु पर्छ, उपचार गरेर, त्यसको उपचार हो ठिक। यसैलाई तपाईँले फलो गर्नु, तपाईँले जे गर्नुभएको छैन त्यसलाई तपाईँ गर्न सुरु गर्नुहोस्। बाइबल अध्ययन सुरु गर्नुहोस्, सङ्गति सुरु गर्नुहोस्, प्रार्थना सुरु गर्नुहोस्, त्यसपछि तपाईँको आत्मा बलियो हुँदै जान्छ, तपाईँको आत्माको रोग निको हुँदै जान्छ। हालेलुया, सबैले भनौँ हालेलुया। पहिचान गर्नुहोस् तपाईँको आत्माको रोग कस्तो छ। ए म त प्रार्थनामा धेरै कमजोर छु, मलाई प्रार्थना गर्न लास्तै गाह्रो हुन्छ, लाग्दैन मलाई प्रार्थना गर्न मन, भन्नुहोस् सङ्गति भन्ने बित्तिकै म निदाइहाल्छु, ओहो के भइरहेछ, मलाई निन्द्रा लागिहाल्छ। बाइबल अध्ययन गरौँ कि दुईवटा शब्द पढ्या हुन्छु निन्द्राले च्याप्पैसँग माथिहाल्छ, यस्तै अठाउँछ। बाइबल जब पढ्न थाल्छु आँखा चाहिँ के हुन्छ त, थमक छमक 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 बन्द भइहाल्छ। के भएको हो यो? यो हो रोग, यो हो आत्मिक रोग, जसको कारणले गर्दा तपाईँ पढ्न सक्नु भएको छैन। रोग लागिहाल्छ त कसरी पढ्ने, सकिन्छ सकिँदैन। जब तपाईँले बाइबललाई बन्द गर्नुहुन्छ नि लागेको नित पनि भाग्छ। कुरा बुझ्नु भयो कि नै? हालेलुया भन्नुहोस् त। जब तपाईँले बाइबल पढ्न छोड्नुहुन्छ नि तब तपाईँको नित पनि गायब हुन्छ। जब तपाईँ बाइबल स्टार्ट गर्नुहुन्छ नि नित पनि तपाईँको सँगसँगै आउँछ। यो तपाईँलाई मात्र होइन मलाई पनि हुन्छ, म बोल्ने यहाँ बोलिरहेको छु, तपाईँलाई मात्र होइन मलाई पनि हुन्छ। तर यसलाई तपाईँ र मैले काट्न सक्नु पर्यो र यसको उपचार गर्न सक्नु पर्यो र योसँग लड्न सक्ने त्यो के भन्छ किटाणु, एउटा भाइरस हुन्छ नि हाम्रो शरीरमा, के अरे किटाणुसँग लड्ने किटाणु नै हुन्छ, भाइरससँग लड्ने के हुन्छ भाइरस नै हुन्छ। किनभने त्यो भाइरस बाहिरको भाइरस भन्दा भित्रको भाइरस बलियो भयो भने बाहिरको भाइरस जति पनि आए पनि त्यसलाई मारिदिन सक्छ, मारेपछि त्यो रोग आउँदैन। त्यस्तै तपाईँ र मैले पनि अब यो हामी भए भित्र भएको भाइरस चाहिँ बलियो बनाउनु पर्यो। हालेलुया, अलिकति वैज्ञानिक भाषा पनि बोले है, म माफ गर्नु होला बुझ्नु भएन भने है, वैज्ञानिक भाषा हो यो चाहिँ। भाइरस तपाईँले मेरो जीवनमा भएको ठुलो भाइरस छ नि, जुन यो चाहिँ एउटा राम्रो प्रकारको भाइरस हो, जो चाहिँ र रोगसँग लड्न सक्ने क्षमता हुन्छ। यो प्रकारको भाइरसलाई तपाईँ र मैले के गर्नु पर्यो, मोटाउन हाल्न पर्यो, बलियो बनाउनु पर्यो, एकदमै तागत बनाउनु पर्यो, कुनै पनि भाइरस हाम्रो जीवनमा प्रवेश गर्ने बित्तिकै त्यसलाई मार्न सकोस्। हालेलुया। त्यस्तै परमेश्वरको वचन पढ्दाखेरि पनि यस्तै प्रकारका भाइरसहरू आउँछन्, भाइरसहरू आउँछन्। त्यस कारण हामीमा कमजोर भाइरस छ, त्यस कारणले गर्दाखेरि हामीलाई निन्द्रा लागिहाल्छ, उसको भाइरसले हामीलाई के गरिहाल्छ जितिहाल्छ र हामी सुत्न बाध्य हुन्छौँ। तर जब तपाईँले परमेश्वरको वचनलाई बन्द गर्नुहुन्छ नि त्यो भाइरस अटोमेटिकली भागेर गइहाल्छ। कुरा बुझ्नु भएको, लड्न आएको चिज चाहिँ मैले जितेँ भनेर अब के बसिरहनु, अब मैले जे जित्नु थियो जितिहालेँ, अब आएर केही छैन, एकछिनपछि फेरि बाइबल खोल्ने बित्तिकै आउँछ है भनेर गइहाल्छ। कुरा बुझ्नु भयो कि नै? भएको छ तपाईँहरूलाई, भएको छ कि छैन? भएको छ। त्यसैले तपाईँ र मैले चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ परमेश्वरको वचन पढ्दाखेरि है। हामीले चाहिँ परमेश्वरको वचनलाई जब पढ्छौँ त्यतिखेर तपाईँ र म चाहिँ होसियार हुनुपर्छ। र मलाई किन नित लागिरहेको छ, परमेश्वरको वचन पढ्दाखेरि मलाई किन अल्छी लागिरहेको छ, अनि परमेश्वरको सङ्गति गर्दाखेरि मलाई किन अल्छी लागेको छ, प्रार्थना गर्दाखेरि मलाई किन अल्छी लागेको छ भन्दाखेरि तपाईँले मैले बुझ्नुपर्ने हुन्छ हाम्रो आत्मा अलिकति के छ, कमजोर छ, अलिकति शिथिल छ, अनि यसलाई एक प्रकारको रोग लागेको छ। त्यसैले यसको उपचार भनेको नै परमेश्वरको वचनै हो, प्रार्थना नै हो, शक्ति नै के भन्छ सङ्गति नै हो, यसलाई तपाईँले बढाउनु पर्ने हुन्छ। हालेलुया, यसले तपाईँले बढाउनु पर्ने हुन्छ, अनि बल्ल तपाईँमा भएको जुन भाइरस छ, जुन एक राम्रो प्रकारको भाइरस छ, त्यो भाइरस चाहिँ बलियो हुँदै जान्छ र अर्को भाइरसलाई उसले मजाले जित्नेछ। हालेलुया।
किनकि यी कुराहरुलाई चाहिँ हामीले जब आत्माको खाना बनाउँछौ नि तब हाम्रो आत्मा चाहिँ बलियो हुन्छ। मैले भने नि बलियो हुन्छ। आज तपाईं र मेरो आत्मा एकदमै शिथिल छ। हामी धेरै जसो शरीरका कुराहरुलाई मात्र खोज्छौ। ओ मलाई यस्तो भयो उस्तो भयो, प्रभु मलाई चाहिँ तपाईले यो गर्नुपर्छ उ गर्नुपर्छ। ओ एकदमै राम्रो कुरा हो, गर्छौ पनि र परमेश्वरले गर्नुहुन्छ। तर आत्मा जो चाहिँ सधैँभरिको लागि बाँच्छ त्यसको लागि हामी कडा परिश्रम गर्दैनौ, कडा मेहनत गर्दैनौ। शरीर धेरै बाँचे 100 वर्ष बाँच्छ, तर आत्मा कति वर्ष बाँच्छ? अनन्तको लागि, अनन्तको लागि, अनन्तको लागि। कुनै पनि गन्ती छैन, कुनै पनि टाइम छैन, कुनै पनि समय छैन। यो आत्मा भनेको सधैँ बाँचिरहने परमेश्वरबाट आएको आत्मा हो। परमेश्वरले दिनुभएको आत्मा थियो, उहाँले गरेर सास फुकिदिनु भयो, यही सासबाट आत्मा तपाईँ र मेरो जीवनमा प्रवेश गर्यो। हालेलुया! यो तपाईँको र मेरो होइन, यो त परमेश्वरको हो। हालेलुया! यो परमेश्वरको हो, परमेश्वर कहाँ जानुपर्छ? यो परमेश्वरको हो, परमेश्वर कहाँ जानुपर्छ? परमेश्वरले पनि यही चाहनुहुन्छ कि उहाँ कहाँ आओस्। तर शैतानले चाहन्छ कि यो परमेश्वर कहाँ नजाओस्। त्यसैले त्यसको चाललाई हामीले बुझ्नुपर्छ। त्यसले नजाओस् भन्छ, तर हामी त चाहिँ यहाँबाट भाग, त चाहिँ यहाँबाट जा भनेर उसलाई चाहिँ हामीले कडासँग अधिकारसहित परमेश्वरको वचनले भन्छ, म तिमीहरूलाई साँप र बिच्छीहरूमाथि अधिकार दिन्छु। साँप भनेको के हो? शैतान, जो चाहिँ पहिला चाहिँ आदमलाई फसाएको थियो। यो एक प्रकारको एउटा सिम्बोलिक कुरा मात्रै हो, है, सिम्बोलिक कुरा मात्रै हो। बाहिर अहिले साँपहरू बाहिरहरू धेरै निस्किरहेका छन् र त्यो चाहिँ साँप, त्यो साँप बाहिर आएको साँप चाहिँ शैतान होइन है। फेरि त्यो एउटा जनावर, एउटा पशु, एउटा घर्षणी पशु हो। त्यो चाहिँ हो कि होइन? त्यो एउटा घर्षणी पशु हो। मानव एउटा चाहिँ त्यो एउटा जहरिलो हुन्छ, त्यसले टोकेपछि मान्छेलाई पनि मार्छ है। त्यहीबाट हामी त्योदेखि डराउँछौँ पनि, होइन यसले टोकेपछि मान्छे मर्छ भनेर हामीले त्यसलाई शैतान भनेको होइन। बाघ पनि छ, बाघलाई देख्ने बित्तिकै बाघले खाइहाल्छ तपाईँलाई। त्यसलाई त हामीले शैतान त कहिले बनाएन, बाघ त शैतान होस् भनेर बनाएन हो, भनेछ भनेछ। त्यसले पनि त्यस्ता धेरै जनावरहरू छन् जसले गई भयो, विभिन्न प्रकारको छन् जसले मान्छेलाई खाएर खतम पार्छ, मार्छ। तर यो साँप भनेको यस्तो धुर्त पशुहरूमध्ये जसलाई चाहिँ शैतानले प्रयोग गरेको थियो है। किनभने शैतान चाहिँ के हो भन्दाखेरि तपाईँको आत्मा हो। मान्छेसँग कुरा गर्नको लागि त्यसलाई त्यो भित्र पस्नुपर्ने हुन्छ, मान्छेभित्र पस्नुपर्ने हुन्छ शैतान कुरा गर्नलाई। हेर्नुहोस्, अहिले पनि दुष्ट आत्मा बाहिर त्यत्तिकै काम गर्न सक्छ? सक्छ भन्नु, सक्छ सक्दैन? त्यो चाहिँ मान्छेभित्र पस्छ। मान्छेभित्र पसिसकेपछि मान्छेद्वारा चाहिँ त्यसले काम गरिरहेको हुन्छ। अनि त्यतिखेर पनि आदम र हव्वा मात्र थिए दुईजना। संसारमा कतिजना थिए सुरुमा? संसारमा कतिजना थिए भन्नुहोस् त? दुईजना, दुईजना मात्रै थिए। अनि अरू मान्छे कहाँ कहाँ पसोस्? आदम र हव्वाभित्र पसौँ भने उनीहरू चाहिँ परमेश्वरबाट बनाइएका चिज थिए, उनीहरू एकदमै ऊ थिए, के भन्छ, एउटा रचना गरेको त्यतिखेर त्यो अवस्था थिएन फसाउने। त्यही भएर उसले चाहिँ साँपलाई चुन्यो र साँपभित्र पसेर साँपद्वारा बोलेर चाहिँ हव्वालाई फसायो। त्यसपछि हव्वाद्वारा आदम फस्यो र आदम र हव्वा दुवै फस्यो कारणले गर्दाखेरि पाप आयो र यो संसार पापले भरिएको थियो। त्यसैले त्यसलाई हामीले एउटा सिम्बोलिक रूपमा चाहिँ साँपलाई शैतान भनेर चाहिँ भनिएको छ। र बाहिर हिँड्ने यो पशु चाहिँ, जो चाहिँ घर्षणी पशु बाहिर दौडिरहेको हुन्छ, त्यस त्यो चाहिँ साँप होइन है, त्यो चाहिँ शैतान होइन, त्यो चाहिँ एउटा घर्षणी पशु मात्रै हो। तपाईँले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है, है एकदम त्यो चाहिँ एकदम खतरा पनि हुन्छ, तर त्योबाट हामी टाढा पनि रहनुपर्छ। तर बाहिर हिँडिरहेको छ, हो यो त शैतान हो भनेर हामीले त्यसरी त्यसलाई भन्नु हुँदैन, किनभने त्यो पनि परमेश्वरले बनाउनु भएको के हो? एउटा सृष्टिको एउटा जनावर हो। अन्त्यको दिनमा पहिला चाहिँ तपाईँ र मैले चाहिँ जल प्रलयको दिनमा चाहिँ परमेश्वरले त्यो साँपलाई पनि भित्र पस्न दिनुभएको छ। नुहाको जहाजमा साँप आएको थियो कि नै भन्नुहोस् त? नुहाको जहाजमा साँप आएको थियो कि नै? आएको थियो, लास्टमा भनौँ, आएको थियो कि नै? आएको थियो, साँप पनि आएर बसेको थियो। किनभने परमेश्वरले विभिन्न प्रकारको
राम्रो नराम्रो विषालु जहरिलो के भन्छ राम्रा खालका सबैलाई परमेश्वरले जोडी जोडी गरेर के अरे त्यो चाहिँ नुहाको त्यो जहाजमा के दिनुभएको थियो स्थान दिनुभएको ताकि त्यो चाहिँ सृष्टिमा पछि चाहिँ सृष्टिमा पछि चाहिँ के गर्न सकोस् सृष्टिका सबै कुराहरू चाहिँ परिपूर्ण होस् भनेर यो काम गर्नुभएको थियो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु हाम्रो आत्मा बलियो बनाउनको लागि जसरी तपाईँ र मैले चाहिँ प्रार्थना सङ्गति र बाइबल अध्ययन र सुनाइ गर्नुपर्छ त्यस्तै गरिकन अनि थप मात्रै तपाईँ र मेरो जीवनमा आशिष आउँछ र हाम्रो आत्मा चाहिँ बलियो हुन्छ। र अर्को कुरा के भन्दाखेरि प्रार्थना सङ्गति बाइबल अध्ययन चाहिँ हामीले तपाईँलाई बढी रुचि लाग्ने कुरा त्यो चाहिँ त्यो मैले गरिहालेँ त्यो चाहिँ गर्नुपर्छ हामीले तब मात्रै हाम्रो आत्मा बलियो हुन्छ भनेर भने अनि हाम्रो व्यवहारले पनि हामीलाई परमेश्वरको छोरा छोरी हो कि होइन भन्ने कुरा पनि जनाउँछ। त्यसैले तपाईँ र मैले पनि आफ्नो व्यवहारमा पनि के गर्नु पर्यो विचार पुर्याउनु पर्यो जस्तो कि हामी सबैलाई समान दृष्टिकोणले हेर्ने कुनै काम गर्दा होइन कसैसँग कुराकानी गर्दा हाम्रो के छ ह्याबिट त्यसलाई चाहिँ सुधार गर्ने परमेश्वरको वचनद्वारा यो चाहिँ तपाईँ र मैले गर्ने कुरा पनि भएको छ। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु कि जसरी हाम्रो शरीर बचाउनलाई हामीले प्रत्येक दिन चार चारचोटि खिलाउँछौँ खाना कहिले चारचोटि कसैले दुईचोटि दुईचोटि त अवश्य खान्छौँ है दुईचोटि खान्छौँ दुईचोटि चाहिँ खिलाउँछौँ भने परमेश्वरको वचन तपाईँले आत्मालाई कतिचोटि खिलाउनुहुन्छ कतिचोटि दिनमा कतिचोटि खिलाउनुहुन्छ एकचोटि पनि नै बच्चालाई शरीरलाई हामी बचाउनलाई विभिन्न कोसिस गर्छौँ नयाँ नयाँ खानेकुराहरू खोज्छौँ नयाँ नयाँ परिकार खोज्छौँ नयाँ नयाँ टेस्ट खोज्छौँ नयाँ नयाँ कुराहरू खोज्छौँ तर परमेश्वरको वचनद्वारा जो हाम्रो आत्मा बाँच्छ यसमा कुनै पनि नयाँ कुराहरू हामी खोज्दैनौँ कुनै पनि नयाँ कुरा खोज्दैनौँ। कसरी हाम्रो शरीरलाई हामी बलियो बनाउनु पर्छ कसरी हाम्रो शरीरलाई हामीले ताकतिलो बनाउनु पर्छ कसरी हामीले हाम्रो आत्मालाई के अरे मजबुत बनाउनु पर्छ भनेर सोच्दैनौँ। केवल हामीले एउटै कुरा सोच्छौँ शनिबारको दिन दुई घन्टाको लागि जाने हो त्यहाँ गएर एक घन्टा वचन सुन्ने हो एक घन्टा आराधना गर्ने हो आउने हो त्यति मात्रै हो तर त्यसपछिको जीवन भनेको हाम्रो घरमा सुत्दाखेरि पनि हामीले सानो प्रार्थना पनि गर्छौँ गर्दैनौँ है कतिजनाको घरमा सुत्दाखेरि पनि सानो प्रार्थना पनि हुँदैन है उठ्दाखेरि सानो प्रार्थना पनि हुँदैन ठुलो प्रार्थनाको कुरा गरिरहेको छैन छोटो छोटो र लामोको कुरा पनि एउटा मन लागेको एउटा मन नलागेको भन्ने हुन्छ त अब के छ तपाईँ र मैले चाहिँ गर्नुपर्ने कुरा यो हो कि तपाईँ र मेरो आत्मालाई बलियो बनाउन तपाईँ र म नै भूमिका खेल्नुपर्ने हुन्छ। कसैले तपाईँको आत्मालाई बलियो बनाइदिएला कसैले के गरिदिएला भनेर होइन तर तपाईँ नै एक्टिभेट हुनुपर्छ तपाईँ नै सक्रिय हुनुपर्छ हालेलुया तपाईँ नै सक्रिय हुनुपर्छ। जस्तो कि कुनै विवाह भोजमा तपाईँ जानुभयो मानम कुनै पनि विवाह भोजमा तपाईँ जानुभयो त्यहाँ भोज भतेर धेरै पाकेको छ विभिन्न परिकार पाकेको छ तर तपाईँ त्यहाँ जानुभयो तर केही पनि खाएर आउनु भएन केही खानु भएन केही खानु भएन हेर्नु मात्रै भयो आउनुभयो तपाईँको शरीरलाई त्यो भोजनले फाइदा गर्यो गर्यो किनभने खाएको भए फाइदा गर्थ्यो खानु नै भएन कसरी फाइदा गर्छ। त्यस्तै गरी तपाईँ पनि मण्डलीमा आउनुभयो सहभागी हुनुभयो यहाँनिर मजाले बसेर सबै कुरा सुन्नुभयो तर तपाईँले ग्रहण गर्नु भएन तपाईँले त्यसलाई सिरियसमा लिनु भएन सिरियसमा लिनु भएन त्यही भोजन यसो हेरेर आएको जस्तै भयो किनभने त्यो भोजनले तपाईँको शरीरलाई केही काम गरेन भने यो सङ्गतिभित्र आएर पनि तपाईँ सिरियसली लिनु भएन परमेश्वरको वचनलाई लिनु भएन सुतिरहनुभयो है निदाइरहनुभयो है परमेश्वरको वचनभन्दा बढी तपाईँलाई निदै लागिरहेछ भने तपाईँ त्यही सहभागी भएको जस्तै हो तपाईँको आत्मालाई कुनै पनि असर गर्दैन कुनै पनि फाइदा दिँदैन। त्यसैले तपाईँलाई फाइदा दिनु छ भने ग्रहण गर्नुहोस् खानुहोस् ताकि त्यसले तपाईँलाई फाइदा दियोस् हालेलुया सबैले भनौँ हालेलुया येशु ख्रीष्टको येशु मसीहको परमेश्वरलाई धन्यवाद होस्। जब हामी खान्छौँ जब हामी शरीरमा लिन्छौँ तब मात्रै हामीले
हाम्रो जीवनमा फाइदा जनाउँछौँ, चाहे त्यो शरीर होस् चाहे आत्मा होस्, यो दुवैलाई फाइदा गर्छ तपाईँले खानुभयो भने।